स्वागत छ मेरो आजको अनलाइन कक्षामा। नानी बाबुहरू, तपाईहरुलाई आज म कक्षा 3 को राम्रो नेपालीबाट मैले देखेका टोपीहरू भन्ने निबन्ध लिएर उपस्थित भएकी छु। तपाईहरु पनि आफ्नो किताब, कलम, कपी लिएर बसिदिनु होला। ल नानी बाबुहरू, अब ध्यान दिएर पढ्ने र पढाउने। ल हेर्नुस् है, तपाईहरु पनि आफ्नो कपी, किताब र कलम राम्रोसँग लिएर बस्नु होला। नानी बाबुहरू, तपाईहरुको पाठ सुरु गर्नुभन्दा अगाडि पाना नम्बर 41 मा रहेको चित्र हेरौँ है। त्यहाँ विभिन्न प्रकारका टोपीहरुको चित्र छ। त्यो चित्र तपाईहरुको किताबमा पनि छ र हामीले यहाँ स्क्रिनमा पनि देखाइरहेका छौं। ती चित्रहरू के होलान्, टोपीका नाम के होला, तपाईहरुले त्यो मध्ये कुनै टोपी लगाउनु भएको छ होला, कुनै टोपी देख्नु भएको छ होला, अथवा कुनै टोपी नदेख्नु भएको टोपी पनि हुन सक्छ। यो टोपीहरुको बारेमा म तपाईहरुलाई भन्दै छु है, त राम्रोसँग सुन्नुस् है। यो टोपीहरुको नाम के हो भनेर। र सुरुमा दिएको छ, यो टोपी त देख्नु भएकै छ, एकदम प्रचलित टोपी हो। यो टोपी हो ढाका टोपी। के हो यो टोपीको नाम? ढाका टोपी। त्यसपछिको अर्को टोपी छ। यो टोपी पनि हजुरहरूले कतिपयले त देख्नु भएकै छ होला, कतिपयले देख्नु नभएको छ भने पनि राम्रोसँग हेरिदिनु होला। यो टोपीको नाम हो भातगाउँले टोपी। यो टोपीको नाम भातगाउँले टोपी। त्यसपछिको अर्को टोपी छ बिर्के टोपी। बिरको जस्तै टोपी, बिर्के टोपी। अर्को टोपी क्याप टोपी। क्याप टोपी तपाईहरुले पनि लगाउनु भएको छ, प्राय जसोले लगाउनु भएको छ होला हैन क्याप टोपी त। अर्को टोपी हो क्याप टोपी। त्यसपछिको अर्को टोपी हो माकल टोपी। यो चाहिँ हामीले जाडो महिनामा अनुहार अगाडिको अनुहारको भाग मात्रै देखिने गरेर सबै छोपेर लगाउँछौं, त्यो टोपी हो माकल टोपी। अर्को टोपी छ छत्रे टोपी। के छ अर्को टोपी? छत्रे टोपी। त्यसपछि अर्को छ जाले टोपी, अनि चुच्चे टोपी, त्यसपछि तुने टोपी, अनि त्यसपछि के टोपी छ हेर्नुस् त? फुर्के टोपी, अनि भुवादारी टोपी, त्यसपछि चुच्चे टोपी, त्यसपछि भुवादारी टोपी। सबैले देख्नु भयो हैन यो टोपी? तपाईहरुले साच्चैको नदेखे पनि यहाँ चित्र मात्र देख्नुभयो। तपाईको किताबमा पनि छ चित्र, यहाँ पनि छ, देख्नुभयो। कुनै टोपी तपाईले लगाउनु पनि भछ होला, कुनै टोपीहरु तपाईको घर छिमेकमा लागेका पनि छन् होला। सबैजनाले राम्रोसँग हेर्नुस् त। ल आज हामी यही टोपीहरुको बारेमा पढ्दै छौं, मैले देखेका टोपीहरु। नानी बाबुहरु, अब हामी पाठलाई विस्तृत रूपमा पढ्दै छौं। तपाईहरु आफ्नो किताब लिएर बस्नु होला, म पढ्दै जान्छु, तपाईहरु सुन्दै जानु होला, अथवा मेरो पछि पढ्दै गए पनि राम्रो हुनेछ। तपाईहरु पनि किताब लिएर बस्नु होला। बाबु नानीहरु, अब म पाठ पढ्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला। मैले देखेका टोपीहरु। मेरा बाबा सधैँ ढाका टोपी लगाउनुहुन्छ। काकालाई चाहिँ भातगाउँले टोपी मन पर्छ। उहाँ अफिस जाँदा भातगाउँले टोपी लगाएर जानुहुन्छ। हजुरबा चाहिँ अर्कै खाले टोपी लगाउनुहुन्छ। उहाँले लगाउने टोपीलाई माकल टोपी भन्दा रहेछन्। मेरा छिमेकका लाउरे काकाको भिन्नै खाले टोपी छ। उहाँले त्यो टोपी लाहुरबाटै ल्याउनु भएको रे। त्यस्तो खाले टोपीलाई छत्रे टोपी भन्दा रहेछन्। लाहुरे काकाको छोरा कलेजमा पढ्नुहुन्छ। उहाँ सधैँ क्याप टोपी लगाउनुहुन्छ। म जाडोयाममा ऊनी टोपी लगाउँछु। मैले लाउने टोपीलाई फुर्के टोपी भने पनि हुन्छ। मेरो सानो भाइले पनि तुने टोपी लगाउँछ। मैले हिमाल चढ्ने शेर्पा दाइको भुवादारी टोपी पनि देखेको छु। मेरा बाबाको एकजना साथी हुनुहुन्छ। उहाँको नाम अनवर अली हो। उहाँ कहिलेकाहीँ हाम्रो घरमा आउनुहुन्छ। उहाँको त झन् अर्कै खाले जाले टोपी छ। बुबाका जनकपुरतिरका एकजना साथीले सधैँ चुच्चे टोपी लगाएको देखेको छु। म मेरा
साइँला काकासँग धरान बजार घुम्न गएको थिएँ। धरान बजारको मुख्य बस बिसौनीलाई भानुचोक भन्दा रहेछन्। भानुचोकमा आदिकवि भानुभक्तको मूर्ति राखिएको रहेछ। भानुभक्तले लगाएको टोपी बेग्लै खाले रहेछ। त्यस्तो खाले टोपीलाई बिर्के टोपी भन्दा रहेछन्। तिमीले पनि मैले जस्तै धेरै खाले टोपीहरू देखेका हौला। तिमीलाई कस्तो खाले टोपी मन पर्छ? मलाई त सबै खाले टोपी मन पर्छ। बाबु नानीहरू, मैले पाठ पढेर सुनाएँ, तपाईहरूले पनि पढ्नुभयो होला। यस पाठभित्र रहेको टोपीहरू ढाका टोपी। ढाका टोपी देख्नु भएको छ? ढाका टोपी, ढाकाबाट बनेको टोपीलाई के भनिन्छ? ढाका टोपी। यहाँका प्राय जसो हाम्रा बाजेहरूले बाबाहरूले लगाउनु हुने टोपी के हो? ढाका टोपी। त्यस्तै गरी भात गाउँले टोपी। भात गाउँले टोपी भनेको भात गाउँका मानिसहरूले लगाउने टोपी। भात गाउँका मानिसहरूले लगाउने टोपीलाई भात गाउँले टोपी भनिन्छ। त्यो टोपी चाहिँ भात गाउँका मानिसले मात्र नभई यतातिरका मानिसहरू पनि लगाउने गरेका छन्। त्यस्तै अब अर्को टोपी छत्रे टोपी। छत्रे टोपी भनेको छाता जस्तै टोपी। बिर्के टोपी। बिर्के टोपी भनेको बिर्को जस्तै देखिने टोपी, जुन टोपी चाहिँ भानुभक्तले लगाउनु भएको छ। त्यसपछि अर्को टोपी छ भुवादारी टोपी। भुवादारी भनेको हामीलाई जाडो महिनामा जाडो हुन्छ, त्यो बेलामा हामीले लगाउने भुवाले बनेको बाक्लो टोपी, त्यसलाई के भनिन्छ? भुवादारी टोपी। त्यो टोपी चाहिँ प्रायजसो हिमाली भेगमा बसोबास गर्ने मानिसहरूले लगाउँछन्, किनभने त्यहाँ धेरै बढी नै जाडो हुन्छ, त्यसैले उनीहरूले त्यो टोपी लगाउँछन्। त्यसपछि अर्को टोपी छ हाम्रो पाठमा रहेको चुच्चे टोपी। चुच्चे टोपी चाहिँ कहाँका मानिसहरूले लगाउँछन् होला? चुच्चे टोपी चाहिँ जनकपुरतिरका मानिसहरूले लगाउँछन्। अर्को टोपी छ जाले टोपी। जाले टोपी भनेको चाहिँ मुस्लिम वर्गहरूले लगाउँछन्। त्यस्तै हाम्रो टोपी छ फुर्के टोपी। फुर्के टोपी भनेको टोपीको माथि फुर्का भएको टोपी। तुने टोपी। तुने टोपी चाहिँ हाम्रो सानो सानो भाइ बहिनीहरूले लगाउँछ नि, सानो सानो तुना बान्नेवाला टोपी हो, त्यस्तो टोपी हो तुने टोपी। यही टोपीहरूको बारेमा आज हामीले यहाँ पढ्यौँ। त भाइ बहिनीहरू, हामीले विभिन्न प्रकारका टोपीहरू देख्यौँ, विभिन्न प्रकारका टोपीहरू पनि लगाउँछौँ। त्यसरी नै हामी सबैले विभिन्न प्रकारका लुगाहरू पनि लगाउँछौँ। त्यस्तै जस्तै विभिन्न प्रकारका लुगा भए जस्तै टोपीका पनि विभिन्न प्रकारहरू हुन्छन्। यही प्रकारहरूको बारेमा आज हामीले पढ्यौँ। मैले देखेका टोपीहरू निबन्धमा लगाइराख्नु भएको छ, अथवा तपाईहरूले अरूले लगाएको कुन कुन टोपी देख्नु भएको छ त्यसबारेमा तपाईहरू एकछिन विचार गर्नुहोस् है त। बाबु नानीहरू, अब हामी शब्द भण्डार सम्बन्धी अभ्यासमा जाँदैछौँ। तपाईहरू आफ्नो कपी, कलम र किताब लिएर बस्नु भएको छ होला है? हो, राम्रोसँग हेर्नुहोस्, टिप्दै जानुहोस्, लेख्दै जानुहोस् र सुन्दै पनि जानुहोस् र ध्यान दिनुहोस् है। अभ्यास चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हुन्छ। ल नानी बाबुहरू, अब म अभ्यासको नम्बर 1 मा जाँदैछु। तलका शब्दहरू सुनेर लेख। यो अभ्यासको चाहिँ सुनेर लेख्ने, हेरेर लेख्न पाइँदैन है। सुन्ने, लेख्ने। तपाईँ कपी र कलम ठिक पार्नुहोस्, म भन्छु तपाईँ लेख्दै जानुहोस्, तर किताबमा चाहिँ हेर्न पाइँदैन है। यो चाहिँ सुनेर लेख्ने। ल अब म भन्न सुरु गरेँ है त। ढाका लेख्नुहोस् त, ढाका लेख्नुभयो कपीमा। भात गाउँले, भात गाउँले लेख्नुहोस् है। लेख्नुभयो। माकल, माकल। छत्रे, छत्रे, छत्रे। याम, याम।
जाले जाले बिर्के बिर्के ल हामीले 1 नम्बरको अभ्यास गर्यौं। अब तपाईहरुले आफ्नो किताब खोलेर किताबमा हेर्नुस् त कतिवटा बिग्रियो कतिवटा मिल्यो र तपाईहरु आफै चेक गर्ने है। ल हेर्नुस् त एकछिन हेर्नुस् है र मिलाउनुस् पनि अनि पढ्नुस् पनि। 2 नम्बर तलका अर्थसँग मिल्ने टोपीका नाम पाठबाट खोजेर लेख। तलका अर्थसँग मिल्ने टोपीका नाम पाठबाट खोजेर लेख। यहाँ अर्थ छन्, तपाईहरुले चाहिँ यो अर्थसँग कुन मिल्छ कुन टोपी मिल्न आउँछ त्यो चाहिँ तपाईहरुले के गर्नु पर्यो, पाठबाट खोजेर लेख्नु पर्यो। ल अब सँगै खोजौं है त। ढाकाको कपडाबाट बनाइएको बुट्टेदार टोपी। ढाकाको कपडाबाट बनाइएको बुट्टेदार टोपी ढाका टोपी। ढाकाको कपडाबाट बनाइएको बुट्टेदार टोपी ढाका टोपी। ख नम्बर भातगाउँको चलनमा रहेको कालो टोपी। भातगाउँको चलनमा रहेको कालो टोपी के होला त्यसको नाम? भातगाउँले टोपी। ग नम्बर बीचमा मुख देखिने उनीको न्यानो र तातो टोपी के होला? माकल टोपी। माकल टोपी। घ नम्बर वरिपरि छाता जस्तो भएको गोलो टोपी। वरिपरि छाता जस्तो भएको गोलो टोपी त्यो टोपीको नाम के होला? छाता जस्तै भएको छत्रे टोपी। त्यो टोपीको नाम हो छत्रे टोपी। न नम्बर अगाडिपट्टि घाम मुखमा पर्नबाट छेक्ने जस्तै टोपी त्यो टोपी कुन टोपी होला? त्यो टोपी त तपाईहरुले पनि लगाउनु भएकै छ होला। तपाईहरु पनि घाममा निस्किदा लगाउनु हुन्छ होला। याद गर्नुस् त त्यो टोपीको नाम के होला? त्यो टोपी हो क्याप टोपी। के हो त्यो टोपी? क्याप टोपी। ल भाइ बहिनीहरु हामीले यो अभ्यास गर्यौं 2 नम्बरको। अब एकपल्ट त्यो टोपीहरु कुन कुन टोपी रहेछन् पढ्नुस् त। ल पढ्नु भयो। अब हामी 3 नम्बरमा जाउँ है। 3 नम्बरको अभ्यास हेर्नुस् सबैजनाले। 3 नम्बरमा हेर्नुस् त ठीक उत्तरमा चिनो लगाऊ। त्यहाँ उत्तर छन्, प्रश्न पनि छ, उत्तर पनि त्यही छ। बस हामीले खोजेर के गर्नु पर्यो? ठीक उत्तर खोजेर त्यसमा चिनो लगाउनु पर्यो। ल अब सुरु गरौँ है त। क नम्बर जाडोमा लगाइने तुना बाँध्ने टोपीलाई के भनिन्छ? जाडोमा लगाइने तुना बाँध्ने टोपीलाई के भनिन्छ? ल एकछिन सोच्नुस्। उत्तर त्यही छ, हामीले त्यहीबाट खोज्ने हो। फुर्के टोपी, तुने टोपी, बच्चा टोपी। फुर्के टोपी, तुने टोपी, बच्चा टोपी के भनिन्छ त्यो टोपीलाई? तुने टोपी। के भनिन्छ? तुने टोपी। ख नम्बर हिमालमा बस्ने मानिसहरूले लगाउने भुवै भुवा भएको टोपी हो। के हो त्यो टोपीको नाम? हिमालमा बस्ने मानिसहरूले लगाउने भुवै भुवा भएको टोपी हो। के हो? खोज्नुस् त एकचोटी। हिमालमा बस्ने मानिसहरूले लगाउने उनी टोपी, माकल टोपी, भुवादारी टोपी। उनी टोपी, माकल टोपी, भुवादारी टोपी के होला त्यो टोपीको नाम? भुवादारी टोपी। हिमालमा एकदम धेरै जाडो हुन्छ, त्यसैले त्यहाँको मान्छेहरूले एकदम बाक्लो भुवै भुवा भएको टोपी लगाउँछन्। त्यो टोपीलाई के भनिन्छ? भुवादारी टोपी। ग नम्बर जाली जाली परेको सानो टोपीलाई के भनिन्छ? जाली जाली परेको सानो टोपीलाई के भनिन्छ? के भनिन्छ होला? जाले टोपी, ढाका टोपी, भातगाउँले टोपी। जाले टोपी, ढाका टोपी, भातगाउँले टोपी कुन टोपी भनिन्छ? जाले टोपी। कति सजिलो है? जाले टोपी। घ नम्बर अगाडि पछाडि चुच्चो परेको प्राय सेतो रङको टोपी हो।
त्यस्तो टोपी के हो जसको अगाडि र पछाडि चाहिँ चुच्चो परेको हुन्छ, तर त्यो टोपी प्राय जस्तो कस्तो हुन्छ, सेतो रङको हुन्छ। तपाईको त्यही छ उत्तर, खोज्नुस् एकचोटि। तपाईहरुको उत्तर त्यही छ, एकपल्ट खोज्नुस् त। जाले टोपी, भातगाउँले टोपी, चुच्चे टोपी। जाले टोपी, भातगाउँले टोपी, चुच्चे टोपी। कुन टोपी मिल्छ होला? अगाडि र पछाडि चुच्चो परेको भनेपछि कुन टोपी मिल्यो? चुच्चे टोपी। कुन टोपी मिल्यो? चुच्चे टोपी। 9 नम्बर, बीचमा डल्लो भएको बिर्को जस्तो टोपीलाई के भनिन्छ? बीचमा डल्लो भएको बिर्को जस्तै टोपीलाई के भनिन्छ? जाले टोपी, बिर्के टोपी, चुच्चे टोपी। जाले टोपी, बिर्के टोपी, चुच्चे टोपी। के टोपी भनिन्छ होला? बिर्के टोपी। भाइ बहिनीहरु, हामीले ठीक उत्तरमा चिनो लगायौं। अब एकपल्ट तपाईहरुले त्यसलाई हेर्दिनु होला, ल पढ्दिनु पनि होला। 4 नम्बर, अर्थसँग जोडा मिलाऊ। तपाईहरुले किताबमा लेख्न पनि सक्नुहुन्छ र कपीमा पनि लेख्न सक्नुहुन्छ। छिमेक, छिमेक आफ्नो घर छेउको। छिमेक भनेको आफ्नो घर छेउको। लाहुरे, लाहुरे भनेको लाहुर पल्टन जाने मान्छे। लाहुर पल्टन जाने मान्छे, लाहुरे। कलेज, कलेज क्याम्पस। कलेज क्याम्पस। आदि कवि पहिला कवि। ल अब कहिले नेचर गराइदिनु छोड्दिनु। बाबु नानीहरु, अब हामी 6 नम्बरमा हेर्दै छौं। उत्तर देऊ। प्रश्न त्यही छन्, तपाईहरुले र हामीहरुले त्यसको के गर्नु पर्यो? उत्तर दिनु पर्यो। ल अब उत्तर दिऊ है त। तपाईहरुले पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ र सम्झन पनि सक्नुहुन्छ। यदि लेख्नु भयो भने त झनै राम्रो। क नम्बर, ढाकाको कपडाबाट बनाइएको टोपीलाई के भनिन्छ? ढाकाको कपडाबाट बनाइएको टोपीलाई के भनिन्छ? ढाकाको कपडाबाट बनाइएको टोपीलाई ढाका टोपी भनिन्छ। ढाकाको कपडाबाट बनाइएको टोपीलाई ढाका टोपी भनिन्छ। ख नम्बर, साना साना नानीहरूले लगाउने तुना बाँध्ने टोपीलाई के भनिन्छ? साना साना नानी बाबुहरूले लगाउने तुना बाँध्ने टोपीलाई तुने टोपी भनिन्छ। साना साना नानी बाबुहरूले लगाउने तुना बाँध्ने टोपीलाई तुने टोपी भनिन्छ। ग नम्बर, भुवादारी टोपी कहाँका मानिसहरूले लगाउँछन्? भुवादारी टोपी कहाँका मानिसहरूले लगाउँछन्? भुवादारी टोपी हिमाली भेगका मानिसहरूले लगाउँछन्। भुवादारी टोपी हिमाली भेगका मानिसहरूले लगाउँछन्। घ नम्बर, जनकपुरतिर लगाइने टोपीलाई के भन्दा रहेछन्? जनकपुरतिर लगाइने टोपीलाई के भन्दा रहेछन्? जनकपुरतिर लगाइने टोपीलाई चुच्चे टोपी भन्दा रहेछन्। जनकपुरतिर लगाइने टोपीलाई चुच्चे टोपी भन्दा रहेछन्। 9 नम्बर, भानुभक्तको शालिगमा भएको टोपीको नाम के हो? भानुभक्तको शालिगमा भएको टोपीको नाम के हो? भानुभक्तको शालिगमा भएको टोपीको नाम बिर्के टोपी हो। भानुभक्तको शालिगमा भएको टोपीको नाम बिर्के टोपी हो। ल हामीले प्रश्न उत्तर पनि गर्यौं। तपाईहरु एकचोटी त्यसलाई हेरिदिनुस् त। नानी बाबुहरु, आज हामीले मैले देखेका टोपीहरु भन्ने निबन्ध पढ्यौं। त्यस पाठमा हामीले विभिन्न प्रकारका टोपीहरुको बारेमा जान्यौं। कतिपय टोपीहरु तपाईहरुले देख्नु भएको छ, कतिपय टोपीहरु तपाईले लगाइ पनि रहनु भएको छ र कतिपय टोपी तपाईहरुले अरूले लगाएको पनि देखिराख्नु भएको छ।
हो, त्यस्तै प्रकारले कुन कुन टोपीको बारेमा आज हामीले पढियो त भन्दा हामीले विभिन्न प्रकारका टोपीका बारेमा पढियो, जस्तै क्याप टोपी, छत्रे टोपी, चुच्चे टोपी, जाले टोपी, माक्कल टोपी हो, यस्तै यस्तै टोपीका बारेमा आज हामीले पढ्यौँ र जान्यौँ पनि। यस्तो टोपी यहाँ लगाइदो रहेछ, यो टोपी यसरी लगाइदो रहेछ, यो टोपी यस्तो बेलामा लगाइदो रहेछ भनेर हामीले पढ्यौँ र त्यो सँगसँगै हामीले अभ्यास पनि गऱ्यौँ। ल नानी बाबुहरूले यतिन्जेलसम्म मेरो कक्षामा सहभागी हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भागमा अर्को पाठ लिएर उपस्थित हुन्छु भन्दै आजलाई बिदा हुन्छु है त। नमस्ते।